स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफले आजको नयाँ श्रृङ्खलामा। आज हामी कक्षा 9 अन्तर्गत पाठ 5 मानव बेच बिखन विरुद्ध हाम्रो दायित्व भन्ने वक्तृता अन्तर्गत व्याकरणको विषयलाई उठान गर्नेछौँ। र यस अन्तर्गत रहेर आज हामीहरू वाक्य संश्लेषण र वाक्य विश्लेषण भनेको के हो र वाक्य संश्लेषण र विश्लेषण कसरी गर्ने भन्ने विषयलाई उठान गर्नेछौँ। ल त आजको कक्षा सुरुवात गरौँ है त। तो आजको हाम्रो विषय वाक्य संश्लेषण र वाक्य विश्लेषण भन्ने रहेको छ। यस अन्तर्गत रहेर आज हामीहरू वाक्य संश्लेषण भनेको के हो, वाक्य विश्लेषण भनेको के हो, वाक्य संश्लेषण र विश्लेषण कसरी गरिन्छ भन्ने कुरालाई हेर्नेछौँ। यस अन्तर्गत रहेर त सबैभन्दा पहिला यसलाई 1 नम्बर भनौँ, वाक्य संश्लेषणको कुरालाई सबैभन्दा पहिला हेरौँ। त म यहाँ केही उदाहरणहरू पेश गर्न चाहन्छु। उमेश घर जान्छ, यसै गरी अर्को उदाहरण हेर्नु, उमेश खाजा खान्छ, यसै गरी अर्को उदाहरण हेरौँ, उमेश पढ्न बस्छ। हेर्नुहोस् त मैले यहाँ 3वटा वाक्यहरू प्रस्तुत गरेको छु। उमेश घर जान्छ, उमेश खाजा खान्छ, उमेश पढ्न बस्छ। त आजको हाम्रो विषय रहेको छ वाक्य संश्लेषण। त मैले यहाँनिर प्रस्तुत गरेका यी 3वटा जुन उदाहरणहरू हुन्, यी के हुन् त? सरल वाक्य हुन्। के हुन्? सरल वाक्यहरू हुन् यी, है त। सरल वाक्यहरू हुन्। त अब हामी यी सरल वाक्यहरूलाई वाक्य संश्लेषण गर्न गइरहेका छौँ। त म यहाँ गर्छु है त, हेर्नुहोस् है। उमेश घर गएर खाजा खाएपछि पढ्न बस्छ। पढ्न बस्छ। ल हेर्नुहोस् त मैले यहाँनिर यी 3वटा वाक्यलाई एउटा वाक्य बनाएँ। एकचोटि यसलाई राम्रोसँग हेर्नुहोस्। उमेश घर गएर खाजा खाएपछि पढ्न बस्छ। त म एवं रीतले अर्को तरिकाले पनि वाक्य संश्लेषण गर्न गइरहेको छु। हेर्नु होला यहाँ, उमेश गएर खाजा खान्छ अनि पढ्न बस्छ। ल हेर्नुहोस् है त, मैले अर्को वाक्य संश्लेषणको उदाहरण यहाँ पेश गरेँ। त एवं रीतले म अर्को पनि एउटा उदाहरण यहाँ पेश गर्न चाहन्छु। जब उमेश घर जान्छ तब खाजा खाएर पढ्न बस्छ। त यसरी मैले यहाँ प्रस्तुत गरेका 3वटा वाक्यहरूलाई एकै ठाउँमा बनाउने प्रयास गरेको छु। त यो आधारले अब हामी वाक्य संश्लेषण भनेको के हो भनेर बुझ्न सकिन्छ त? एकचोटि मनन गर्नुहोस् त। हेर्नुहोस् त, वाक्य संश्लेषण भनेको अब भन्न सक्नुहुन्छ? पहिला यसलाई हेर्नुहोस्। यहाँ 3वटा स्वतन्त्र उपवाक्यहरू छन् अथवा वाक्यहरू छन्। यी स्वतन्त्र उपवाक्यहरूलाई मिलाएर एउटा सिङ्गो वाक्य बनाउने प्रक्रिया नै के हो त? वाक्य संश्लेषण हो। संश्लेषण भनेको वाक्यहरूको मेल हो, है त। त यहाँनिर प्रस्तुत गरेका यी 3वटा वाक्यहरू वाक्य संश्लेषणका उदाहरणहरू हुन्। अब यहाँनिर एउटा खुल्दिरी हुन सक्छ। मैले 3वटा वाक्य यहाँ प्रस्तुत गरेको छु।
त वाक्य संश्लेषण गर्ने ढाँचा 3 किसिमका हुँदा रहेछन्। अब यहीँ हेर्नुहोस् न, मैले यहाँ प्रस्तुत गरेको 1 नम्बरको वाक्य संश्लेषणको उदाहरण यो सरल वाक्यको ढाँचामा छ है। यो सरल वाक्यको ढाँचामा छ। एवं रीतले दोस्रो जुन संश्लेषण गरिएको वाक्य हो यो संयुक्त वाक्यको ढाँचामा छ। संयुक्त वाक्यको ढाँचामा छ र अन्तिममा प्रस्तुत गरेको वाक्य मिश्र वाक्यको ढाँचामा छ। मिश्र वाक्यको ढाँचामा। त यसरी वाक्य संश्लेषण गर्ने 3वटा आधारहरू हुँदा रहेछन्। एउटा सरल वाक्यको आधार, एउटा संयुक्त वाक्यको आधार र एउटा मिश्र वाक्यको आधार। वाक्य संश्लेषण र विश्लेषण बुझ्नका लागि हामीले पहिला वाक्यका प्रकारहरू बुझ्न अत्यन्त आवश्यक छ, जुन कुरा मैले गरिसकेको छु है। सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य कस्ता प्रकृतिका हुन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब ती कुरा बुझिसकेपछि हामीले वाक्य संश्लेषण गर्न धेरै सजिलो हुन्छ। अब यहाँनिर एउटा कुरो हेर्नुहोस् है, मैले अघिल्लो यतापट्टि दिएका उमेश घर जान्छ, उमेश खाजा खान्छ, उमेश पढ्न बस्छ भन्ने वाक्यहरू पनि सरल वाक्यहरू भनेको छु। यहाँ भनेको छु नि, हेर्नुहोस् त, यहाँनिर मैले प्रस्तुत गरेका यी पनि त मैले यहाँ सरल वाक्य भनेको छु। यहाँ पनि आएर फेरि मैले सरल वाक्य नै भनेको छु। हेर्नुहोस् त, यहाँनिर पनि मैले सरल वाक्य नै भनेको छु। त कुरा के भने नि, सरल वाक्य भनेको एउटा समापिका क्रिया भएको वाक्य सरल वाक्य हो। भन्नुको तात्पर्य एउटा वाक्यभित्र धेरै असमापिका क्रियाहरू पनि आउन सक्छन्। हेर्नुहोस् त, यहाँ म देखाउन चाहन्छु। उमेश घर जान्छ, ल हेर्नुहोस् है, त्यही गएर भनेर यहाँ जुन हामीले प्रस्तुत गरियो यो एउटा असमापिका क्रिया हो। यहाँनिर हामीले अर्को जोड्ने काम गरिएको छ, खाएपछि भनेर हेर्नुहोस्, वाक्यलाई जोड्ने काम गरिएको छ। र यहाँनिर बस्छ भनेर जुन प्रयोग गरियो यो एउटा समापिका क्रिया हो। यसरी अरू धेरै असमापिका क्रिया हुन सक्ने र एउटा मात्र समापिका क्रिया हुन सक्ने वाक्य सरल वाक्य हो। हुन त यतापट्टि प्रस्तुत गरिएका यी 3वटा वाक्य पनि सरल वाक्य नै हुन् र यो पनि सरल वाक्य हो। र अर्को तरिका छ वाक्य संश्लेषणको, संयुक्त वाक्यको ढाँचामा। संयुक्त वाक्य कसरी बन्छ सम्झिनुहोस् त एकचोटि। संयुक्त वाक्यमा निरपेक्ष संयोजकहरू लाग्दछन्। ती वाक्यहरू आफैमा पूर्ण स्वतन्त्र हुन्छन्। भन्नुको तात्पर्य दुईवटा वाक्य नै के हुन्छन् त पूर्ण स्वतन्त्र हुन्छन्। यहाँ हेर्नुहोस् त, यहाँ अनि भन्ने जुन संयोजक आएको छ यो संयोजकले दुईवटा वाक्यलाई जोड्ने काम गरेको छ है। त संयुक्त वाक्यको ढाँचामा पनि हामीले वाक्य संश्लेषण गर्न सक्छौँ। र अन्त्यमा मिश्र वाक्य कसरी बन्छ एकचोटि मनन गर्नुहोस् त। कस्ता किसिमका संयोजक लाग्छ मिश्र वाक्यमा? हेर्नुहोस् त, यहाँनिर जब, यसै गरी तब, यस्ता किसिमका संयोजकले दुईवटा उपवाक्यहरूलाई, जुन एउटा स्वतन्त्र उपवाक्य हुन्छ र अर्को आश्रित उपवाक्य हुन्छ, यी उपवाक्यहरूलाई जोड्ने कार्य गर्दछ र यसरी जोडेपछि मिश्र वाक्य बन्छ। त मिश्र वाक्यको ढाँचामा पनि हामीले वाक्य संश्लेषण गर्न सक्छौँ है त। हुन्छ, त्यसो हो भने वाक्य विश्लेषण भनेको के हो त? अब त्यतातिर जाउँ है त। यसलाई नम्बर 2 भनौँ, वाक्य। त सोझो अर्थले पनि वाक्य संश्लेषण भनेको दुई वा दुईभन्दा बढी वाक्यलाई जोड्ने काम रहेछ भने वाक्य विश्लेषण भनेको के होला त? यो बुझाउनका लागि पनि म यहाँ केही उदाहरणहरू पेश गर्न चाहन्छु। जस्तै भनौँ, हेरौँ है त, म यहाँ प्रस्तुत गर्न चाहन्छु। ऊ स्कुलबाट आएर खाना खाई गृह कार्य सकेपछि
खेल्न गयो। अब हेर्नुहोस् है त, म यो वाक्यलाई विश्लेषण गर्न गइरहेको छु। त यहाँ प्रस्तुत जुन मैले वाक्य प्रस्तुत गरेँ यो सरल वाक्य नै हो है। त म विश्लेषण गर्न गइरहेको छु। अब ल हेर्नुहोस् है त, ऊ स्कुलबाट आयो, यसै गरी हेर्नुहोस् उसले खाना खायो, यसै गरी हेर्नुहोस् उसले गृह कार्य सक्यो, यसै गरी ऊ खेल्न गयो। हेर्नुहोस् त यो आधारले के रहेछ वाक्य विश्लेषण भनेको एकचोटि मनन गर्नुहोस् त। ठिक भन्नुभयो तपाईहरुले। वाक्य विश्लेषण भनेको लामा र जटिल संरचनामा रहेका है त्यस्ता वाक्य सरल पनि हुन सक्छन्, संयुक्त पनि हुन सक्छन्, मिश्र पनि हुन सक्छन् है त। त्यस्ता वाक्यहरूलाई टुक्र्याएर छोटा सरल वाक्य बनाउने प्रक्रिया के हो त? वाक्य विश्लेषण हो। हेर्नुस् त, यहाँ प्रयुक्त भएका ऊ स्कुलबाट आएर खाना खाई गृह कार्य सकेपछि खेल्न गयो भन्ने वाक्यलाई हामीले टुक्राएर चारवटा वाक्यमा यहाँ परिणत गर्यौं। त्यसो त यहाँ प्रयुक्त यो वाक्य पनि सरल वाक्य नै थियो, जटिल संरचनामा बनेको सरल वाक्य थियो। त यतातिर हामीले यसलाई टुक्र्याएर वाक्य विश्लेषण गर्यौं। त्यसो हो भने अब म तपाईहरुलाई संयुक्त वाक्यमा बनेको वाक्य संश्लेषणको ढाँचालाई विश्लेषण गरेर देखाउन चाहन्छु है त। हेर्नुस् है, म पेश गर्न चाहन्छु उदाहरण। हेर्नुस्, मेरी बहिनी सबेरै उठेर योग गर्छिन् अनि चिया बनाई खान्छिन्। त मैले यहाँ प्रस्तुत गरेको वाक्य कस्तो वाक्य हो त? संयुक्त वाक्यको ढाँचामा बनेको वाक्य संश्लेषण हो है त। त यहाँनेर म माथि संयुक्त वाक्य भन्छु है त। अब हेर्नुस् त, यसलाई पनि हामी वाक्य विश्लेषण गरेर हेरौं है। ल हेरौं है त, के हुन्छ होला सुरुमा? हेर्नुस् त, सोच्नुस्, मेरी बहिनी सबेरै उठ्छिन्। यसै गरी अर्को वाक्य हेर्नुस्, मेरी बहिनीले योग गर्छिन्। यसै गरी अर्को वाक्य पनि बन्छ होला। हेर्नुस् त, त्यसपछि के छ? चिया खाने कुरा छ नि है। मेरी, हामीले पूर्ण वाक्य बनाउनु पर्छ। बहिनीले चिया बनाउँछिन्। फेरि एकचोटि, मेरी बहिनीले चिया बनाउँछिन्। अनि त्यसपछि हेर्नुस् त, मेरी बहिनीले चिया के हुन्छ होला? हेर्नुस् त, खान्छिन्। फेरि एकचोटि, मेरी बहिनीले चिया खान्छिन्। ल हेर्नुस् त, सिङ्गो एउटै वाक्यलाई हामीले चारवटा वाक्यमा टुक्रा गरेर देखायौं। यही प्रक्रिया नै के हो त? विश्लेषण हो। त अब यहाँनेर है बुझ्नुपर्ने कुरा के छ भने, सरल वाक्य यहाँ मैले प्रस्तुत गरेको, त यहाँ मैले प्रस्तुत गरेको संयुक्त वाक्यमा बनेको जुन वाक्य संश्लेषणको ढाँचा छ, यी वाक्यलाई विश्लेषण गर्दा सबैभन्दा पहिला तपाईहरुले के ख्याल गर्नुपर्छ भने, दिएको वाक्य कुन कालमा छ त्यो कुरा विचार गर्नुपर्छ। हेर्नुस् त, सरल वाक्यमा दिएको ढाँचा गयो भनेर यसले भूतलाई इङ्गित गरेको छ, यसले वर्तमानलाई इङ्गित गरेको छ। त तपाईहरुले वाक्य बनाउँदा पनि जुनमा दिएको छ त्यसैमा बनाउने प्रयास गर्नुस्, पहिलो कुरा। दोस्रो कुरा, जटिल संरचनामा बनेको सरल वाक्यमा जति पनि असमापिका क्रियाहरू छन्, हेर्नुस् त, यहाँनेर आएरले जोडेको छ, खाइले जोडेको छ, हेर्नुस्, सकेपछि भनेर जोडेको छ। हेर्नुस्, यिनलाई हटाएर यी असमापिका क्रियाका ठाउँमा समापिका क्रिया राखेर पूर्ण बनाउनुस्। हेर्नुस्,
हामीले यहाँनिर आयो भनेर समापिका क्रिया दियौँ, खायो भनेर समापिका क्रिया दियौँ, एवं रितले सक्यो गयो है। त यसरी सरल वाक्यलाई हामीले जटिल संरचनामा बनेको सरल वाक्यलाई हामीले विश्लेषण गर्न सक्ने भयो। र अर्को हेर्नुहोस्, तल्लो वाक्यमा संयुक्त वाक्य कसरी बन्यो पहिला यहाँ पहिल्याउनुहोस्। अनि भनेर जुन यो संयोजक आएको छ यसले दुईवटा स्वतन्त्र उपवाक्यलाई जोड्ने काम गरेको छ। यिनमा पनि उठेर भनेर जुन यो असमापिका क्रियाले यहाँ जोडेको छ यसलाई पनि पूर्ण बनाउनुहोस्। हेर्नुहोस्, एवं रितले 4वटा वाक्य बनाउन सक्ने भयो, होइन त? ठिक भन्नुभयो। हेर्नुहोस् है त, म तपाईँहरूलाई अझै अगाडि लग्न चाहन्छु। अब हामी मिश्र वाक्यमा बनेको ढाँचालाई हेरौँ है त। हेर्नुहोस् है त, म उदाहरण दिन चाहन्छु। जब हरिले परिश्रम गर्यो तब प्रथम श्रेणीमा उत्तीर्ण भयो। हेर्नुहोस् त, यहाँ प्रस्तुत वाक्यलाई अब म विश्लेषण गर्न चाहन्छु है त। हेर्नुहोस् है, म विश्लेषण गर्न चाहन्छु। हेर्नुहोस् त, हरिले परिश्रम गर्यो। यसै गरी अर्को हेर्नुहोस्, हरि प्रथम श्रेणीमा उत्तीर्ण भयो। अब यहाँनिर विचार गर्नुहोस् त, यो मिश्र वाक्य कसरी बन्यो सबैभन्दा पहिला? किनकि यहाँ जब र तब जस्ता सापेक्ष संयोजकहरू आए। यी सापेक्ष संयोजकहरूले एउटा स्वतन्त्र उपवाक्यलाई र एउटा आश्रित उपवाक्यलाई यहाँ जोड्ने काम गरेका छन्। त यो मिश्र वाक्यको ढाँचामा बनेको संश्लेषण वाक्य हो। त्यसैले यसलाई हामीले टुक्र्याउने बेलामा सबैभन्दा पहिला त हामीले प्रत्ययहरू हटाउँछौँ र दिएका वाक्यलाई हामीले यहाँ पूर्ण बनाउँछौँ। हेर्नुहोस्, हरिले परिश्रम गर्यो, होइन त? हरि प्रथम श्रेणीमा उत्तीर्ण भयो। यसरी हामीले वाक्य विश्लेषण गर्न सक्छौँ। त हामी पाठको अब अन्त्यमा प्रवेश गरिसकेका छौँ। अब तपाईहरूले पक्कै पनि धारणा बसाल्नुभयो होला जस्तो लाग्छ। वाक्य संश्लेषण भनेको दुई वा दुईभन्दा बढी वाक्यहरूलाई जोड्ने प्रक्रिया हो भने वाक्य विश्लेषण भनेको तिनै दुई वा दुईभन्दा बढी संश्लेषणमा भएका वाक्यहरूलाई टुक्र्याएर आफैमा पूर्ण वाक्य बनाउने प्रक्रिया वाक्य विश्लेषण हो। वाक्य संश्लेषण हामीले सरल वाक्यको ढाँचामा, मिश्र वाक्यको ढाँचामा र संयुक्त वाक्यको ढाँचामा तीनैवटै प्रकारले बनाउन सक्छौँ भने वाक्य विश्लेषण भनेको सरल वाक्य टुक्र्याएर आफैमा एउटा छोटा र सरल वाक्य बनाउने प्रक्रिया हो, है त? एकचोटि मनन गर्नुहोला। त पाठको अन्त्यमा आइपुगेका छौँ हामी। म अन्त्यमा जाँदा जाँदै तपाईहरूलाई गृह कार्य दिन चाहन्छु र गृह कार्य रहेको छ तपाईहरूको किताबको पाठ 5 है, जुन वक्तृता रहेको छ मानव बेच बेखन विरुद्ध हाम्रो दायित्व भन्ने वक्तृता रहेको छ र यहाँ व्याकरणको विषय रहेको छ वाक्य संश्लेषण र वाक्य विश्लेषण। यसको व्याकरणको अभ्यासको है पृष्ठ 50 अनि 51 को है क र ख नम्बर एकचोटि हेर्नु होला र गरेर लिएर आउनु होला है। र कस्तो हुन्छ हामीले यसको व्यापक छलफल र अन्तर्क्रिया गर्नेछौँ। यद्यपि कुनै समस्या र सल्लाह सुझाव भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@jerwab.edu.np। हस्त धन्यवाद।